दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेकपाको स्थायी कमिटी बैठकले जारी भएको अध्यादेश तत्काल फिर्ता लिन निर्णय गरे पनि अहिलेसम्म संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता हुने सङ्केत देखा परेको छैन। यता नेकपा भित्रै अध्यादेश फिर्ता हुन्छ कि हुँदैन भनेर संशय पैदा भएको छ। नेपाली कांग्रेस पछिल्लो समय सरकारको गतिविधिमाथि कडा निगरानी राख्दै सरकारलाई चौतर्फी घेराबन्दी गर्ने तयारी समेत थालेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सरकारमाथि आक्रामक पनि बन्दै गएको देखिन्छ। नेपाली कांग्रेसले सरकारका गतिविधिहरूलाई निहाल्दै आम जनताबीच भण्डाफोड गर्ने अभियान पनि थालनी गरिसकेका छन्। अब नेपाली कांग्रेस जनता बीचमा रहेर सरकारको गतिविधिहरूलाई भण्डाफोड गर्ने अभियान निरन्तरता दिने समेत बताइसकेका छन्। 29 गते नेपाली कांग्रेसले मुलुकभरि आयोजना गरेको विरोध सभामा नेताहरूले सरकारका रवैयामाथि निकै कटाक्ष र कडा रूपमा प्रस्तुत समेत भयो। त्यसो हो भने नेपाली कांग्रेस अब कसरी अगाडि बढ्दैछ? हामीसँग छलफलका लागि उपस्थित हुनुहुन्छ नेपाली कांग्रेसका नेता सांसद बौद्धिक नेता भीमसेन दास प्रधान। उहाँलाई कार्यक्रममा स्वागत गर्नु। नमस्कार प्रधानजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईहरू पछिल्लो समय इनएक्टिभ हुनुहुन्थ्यो। एक्टिभ भएर सरकारले गरेको गतिविधिलाई चाहिँ निकै सूक्ष्म तरिकाले अध्ययन गर्दै हुनुहुन्छ। सरकारलाई अप्ठ्यारो पार्ने नियत हो कि सरकारलाई ट्र्याकमा ल्याउने नियत हो नेपाली कांग्रेसको? अब प्रतिपक्षको भूमिका बारेमा आम सञ्चार जगत र नेपाली कांग्रेसप्रति चाहिने सहानुभूति राख्ने आम नेपाली नागरिकले प्रतिपक्षी भूमिका अलि सशक्त भएन भन्ने आवाजहरू उठिरहेको अवस्थामा र हामीले आवाज नउठाएको भने संसदमा, हैन। अब एक्जाम्पल उदाहरणको लागि भन्ने हो भने वाइड बडी प्रकरणमा सबभन्दा पहिले हाम्रो सामान्य सभापति शेरबहादुर देवजीले नै रोस्टममा उभिएर यसको छानबिन हुनुपर्छ भनेर उहाँले कुरा उठाउनु भयो र त्यसको लगत्तै नेपाल कांग्रेससँग आबद्ध भएका त्यसका सभापति लेखा समिति सभापति भरत शाहजीको लेखा समितिले त्यसको छानबिन प्रक्रिया अगाडि बढायो र नेपाली कांग्रेसकै 10 नम्बर क्षेत्रबाट निर्वाचित सांसद राजन केसीको संयोजनमा त्यो छानबिन समितिले अगाडि बढायो र त्यसले एउटा प्रतिवेदन पेश गर्यो। त्यो प्रतिवेदन अहिले चाहिँ वास्तवमा हाम्रो पार्टी सभापति उठाएको अवस्थादेखि लिएर अहिलेसम्म आउँदाखेरि त्यो अहिले अख्तियारमा रहेको छ, झन्डै तामिल अवस्थामा रहेको छ। त्यसमा हामीले आवाज उठाएकै हो र हामीले निर्मल हत्याकाण्डको बारेमा संसदले अवरोध गरे र देशव्यापी रूपमा हामी विरोध पनि गरे। वाइड बोर्ड प्रकरणमा पनि हिजो 29 गतेमा गरे जस्तै हामीले 17 जिल्लामा जुलुस निकाले, तर सरकारले प्रतिपक्षको कुरालाई सम्बोधन गर्नुको साटो चाहिने एकदम आँखा चिप्लेर नसुने जस्तो गरेर अगाडि बढेको अवस्था हुँदा र त्यसपछि 2 वर्षको कार्यावधि सकेपछि अब कांग्रेस पार्टीले चाहिने सरकार विरुद्धमा अब उत्रनुपर्छ, सडक पनि सांसद तात्नुपर्छ भन्ने हाम्रो छलफल भइरहँदाखेरि अचानकै 22 गते संसदको बैठक बोलाएको थियो सभामुखले असार 22 गते र सामान्य प्रधानमन्त्रीले न आफ्नै पार्टीबाट चुनिएका सभामुख अग्नि सापकोसँग सल्लाह भयो, न त प्रतिपक्षसँग सल्लाह नगरेर एकैपटक चाहिने राष्ट्रपति कहाँ गएर चाहिने संसदलाई रोक्नु दिनुभयो भनेपछि चाहिने यो सबैको तारतामेल के देखिन्छ भने अहिलेको प्रधानमन्त्री सामान्य प्रधानमन्त्री प्रतिपक्षको स्वर पनि सुन्न चाहँदैन र आफ्नै पार्टीको अहिलेको 2-4 महिनाको घटना हेऱ्यो भने आफ्नै पार्टीको साथीहरूलाई कुरा पनि उहाँले सुन्नुभएको छैन। उहाँ एकदम स्वच्छाचारी ढङ्गबाट बढेको अवस्थामा हामीले यो कोभिडको महामारी बिचमा जुलुस निकाल्नु हुँदैन। यसले फेरि कांग्रेस पार्टीले फेरि अर्को आक्षेप आउन सकेको छ। महामारीको बिचमा पनि जुलुस यस्तो जाँदाखेरि भोलि त्यसबाट असर पर्यो भने कांग्रेस पार्टी एउटा म्याच्योर पार्टी जिम्मेवारी पार्टी भएको हुनाले हामीले ननिकालेको। तर अहिले चाहिने अब त्यसको बाध्यात्मक अवस्था नहुँदा हामीले 29 गते देशव्यापी जुलुस निकाले। देशमा वास्तवमा
हाम्रो पूर्व त्यति तयार थिएन। तपाईहरूको पछिल्लो निर्णयहरू हेर्दा सरकारमाथि निकै गम्भीर प्रकृतिका आरोपहरू पनि लगाउनु भएको छ। तपाईहरूले भने जस्तै सरकार एकलौटी रूपमा सरकार साँच्चै निरङ्कुश तरिकाले अगाडि बढेको हो भने जुन तपाईहरूको आरोप छ, यो केवल आरोपको लागि आरोप मात्रै हो कि यो पुष्टि गर्न सक्ने आधारहरू पनि छ? पुष्टि गर्न सक्दैन, एकदम निरङ्कुश हैन। संसदीय अभ्यास, मूल्य मान्यता, मर्म भावना विपरीत, संविधानको मर्म भावना विपरीत एकदम स्वच्छतारी ढङ्गबाट निरङ्कुश ढङ्गमा बढेको सरकार हामी पाउँछौँ। त्यसको ज्वलन्त उदाहरण भनेको मैले भनिहाल्ने, कमसेकम कुनै पनि प्रतिपक्ष दलका नेता होस् या चाहिँ कुनै पनि मानले चाहिँ कुनै कुरा उठाउँदाखेरि त्यसको छानबिन त हुनु पऱ्यो नि। उदाहरणको लागि चाहिने कुराहरू अहिले चाहिँ हाम्रो चाहिँ कर्णालीका प्रदेश सभाका सांसद जीवन साईले सिमाना मिच्यो भन्ने कुरा उठायो, तर सरकारले त्यसमा टोली पठाउनुभन्दा अगाडि नै मिचेको छैन भने अभिव्यक्ति दियो। भनेपछि कुनै पनि नागरिकले कुनै कुरा उठाउँदाखेरि त त्यसमा मान्यले सांसद उठाएपछि त्यो कुरा सम्बोधन हुनु पऱ्यो नि होइन। अब पार्टी सभापति भनेको कुरा सम्बन्ध नहुने होइन। र अर्को, म संसदीय सुनवाई समितिमा सदस्य छु होइन। हामीले अस्ति के मेरै प्रस्ताव थियो, मैले पार्टी संसदीय सुनवाई समितिको चाहिने हाम्रो सभापति कर्णजीलाई के भने, मान्य कर्णजीलाई प्रधानमन्त्रीले बारम्बार चाहिने होइन विवादित व्यक्तित्वहरूको सिफारिस गर्ने, न्यायाधीशदेखि लिएर होइन राजदूतहरूमा पनि, र समावेशी कहिले नगर्ने होइन, एउटै जातको एउटै वर्गको होइन सिफारिस बारम्बार गर्दाखेरि यो त संसदीय सुनवाईको पनि औचित्यमाथि प्रश्न उठ्यो। अब यसरी भएन। अब एकचोटि जस्तै पञ्चायत कालमा पनि संसदीय सुनवाई समितिमा अथवा चाहिँ लेखा समितिमा तत्कालीन लोकमान्य चन्दलाई बोलाएको थियो त्यहाँको सभापतिले, बोलाउँ उहाँलाई र केही कुरा राखौँ, स्पष्ट पाऊँ यो कुरा, यस्तो सरकार पनि बदनाम हुने हामी पनि बदनाम हुने काम नगरौँ भनेपछि सभापतिले टाइम लिएर उहाँले अस्ति 12 गते बोलाउनु भयो। आउँछु भन्ने कुरा मिडियामा पनि गयो, तर पठाउँदाखेरि उहाँ आफै नआइकन प्रदीप गेवालले पठाइदिनु भयो। प्रदीप गेवालले त हामी पहिले लिइसक्यो उहाँसँग, समावेशी भएन पराशले किन राजदूत चाहिँ समावेश बिनाको सिफारिस हुन्छ भनेर होइन। कुनै कुराको न समितिमाथि उहाँको विश्वास छ। अब त्यसको ज्वलन्त उदाहरण रिसेन्टली उदाहरण दिने हो भने राज्य व्यवस्था समितिले एआइजीको बडा सम्बन्धीमा एउटा निर्णय गर्यो, यो फिर्ता लिनु पर्यो भनेर, यो रोक्नु भनेर। तर त्यस्तो चाहिँ समिति, संसद सुनवाई समिति भनेको त पार्लियामेन्टको मिनी कमिटी हो नि त। भनेपछि उहाँहरूकै पार्टी त्यहाँ छ, त्यहाँ प्रतिपक्ष पनि छ होइन। तर उहाँहरूले भोलिपल्ट नै झन् गिजाउने जस्तै होइन, केही पनि तिम्रो म नै हुँ, आई एम द स्टेट, म नै राज्य हुँ, म कसै कुरा सुन्दिनँ भन्ने किसिमको आशाले जाने ठोकिदिनु भयो उहाँले। भनेपछि उहाँ कति निरङ्कुश छ, कति स्वच्छाचारी भन्ने कुरा त्यसबाट प्रमाणित हुन्छ। तपाईँले भने जस्तै प्रधानमन्त्रीज्यू वा यो सरकार, तपाईँ हामी सबैले मिलेर ल्याएको यो संविधान, नियम कानुन ऐनभन्दा माथि हुन खोज्नु भएको हो? पक्कै हो। संविधानले 3 तहको सरकारलाई त संविधान स्पष्टै कुन कुन चाहिँ नि केन्द्र सरकार र प्रदेश सरकार र स्थानीय सरकार मिलेर गर्ने, कुन कुन स्थानीय सरकार मात्र गर्ने, कुन कुन प्रदेश सरकार गर्ने भन्ने कुरा चाहिँ नि स्पष्ट लेखेको छ संविधानमा। तर उहाँले के बोल्नुभयो भने प्रदेश भनेको केन्द्रको इकाइ मात्र हो भने, केन्द्र इकाइ हो। हामीले ल्याएको संहिता केन्द्र इकाइलाई हो। केन्द्र इकाइ त पञ्चायतमै थियो नि, अञ्चलाधीश थियो होइन, विभिन्न ठाउँमा सिडिओ थियो इकाइको रूपमा रहेको। तर आज त्यो कन्सेप्टमा हामीले संहिता ल्याएको होइन नि। त्यहाँ त अधिकार सम्पन्न प्रदेश, अधिकार सम्पन्न शासन निकायले हामीले अधिकार दिएर ल्याएको नि। तर उहाँले आज कुनै पनि प्रदेश सरकार, जबकि 2 नम्बर प्रदेशमा बाहेक सबै ठाउँमा उहाँहरूकै मुख्यमन्त्री हुन्थ्यो, उहाँले आफ्नो मुख्यमन्त्रीले उठाएको कुरा हामीले अधिकार पाएन भन्दा पनि उहाँ अधिकार दिएको छैन। न त्यहाँ चाहिँ लोकसेवा आयोग गठन गरेछ, न त्यहाँ प्रहरी सेवा आयोग गठन गरेछ, कुनै पनि अधिकार नदिकन चाहिँ झन्डै अब 3 वर्ष बितिसकेको अवस्था छ, अब 2 वर्ष बाँकी छ भनेपछि उहाँ चाहिँ संहिताको चाहिने मर्म भावना बुझ्नु, उहाँ संहिता विरोध रूपमा चाहिँ प्रस्तुत भएको चाहिने। तपाईँहरूले यो भनिरहँदा प्रधानमन्त्रीजी स्वयं परिवर्तनको लागि जेल नेल भोग्नु भएको मान्छे हुनुहुन्छ, लामो समयसम्म उहाँ जेल जीवन पनि बिताउनु भएको छ। लोकतन्त्रको लागि, अहिलेको संविधान ल्याउनको लागि उहाँको पनि एकदमै चाहिँ सक्रिय भूमिका रहेको हाम्रै सामु हामीले देखेका छौँ। उहाँको चट्टानी अडानको कारणले उहाँको पार्टीलाई आम जनताले गएको निर्वाचनमा प्रचण्ड बहुमत दिएर
उहाँलाई सरकार बनाउने स्थितिमा पनि पुर्याइदिएको छ। तपाईहरूले भने जस्तै उहाँलाई यो संविधानको दायराको, यो संविधानको मर्मको, यो संविधानको कानुनी लिगेसीको र हिजोदेखि हामीले एउटा चाहिँ संसदीय प्रणालीलाई जुन प्रकारले अंगीकार गरेर व्यवहारिक रूपमा चाहिँ चलाउँदै आएका छौँ, ती कुराहरूको उहाँलाई हेक्का नहोला त? अब यसमा दुईटा कुरा छ। एउटा त हामी 62 आन्दोलनमा सडकमा आन्दोलन गरिरहँदाको बेला त्यो आन्दोलनलाई चाहिँ नि गिजाउने किसिमबाट, होच्याउने किसिमबाट उहाँको एउटा अभिव्यक्ति आएको थियो। यो आन्दोलन भनेको बैलगाडीमा चढेर अमेरिका पुग्ने बराबर हो। अब बैलगाडीमा चढेर अमेरिका पुग्नै सकिँदैन, त्यो त असम्भव हो। यो असम्भव हो यो भन्ने किसिमको उहाँको अभिव्यक्ति थियो। उहाँले कहिले पनि त्यो आन्दोलनमा चाहिँ समर्थन गर्नु भएन, होइन। तर भाग्य उहाँको बल्यो, पहिलो चुनाव हार्नुभयो, अब यसपालि चुनाव जितेर आउनुभयो र यसपालि उहाँले के भने महाभूकम्प पश्चात पार्लियामेन्टमा प्रधानमन्त्री मोदीले यस्तो नेपाली जनताको मन जित्ने किसिमको भाषण दिनुभयो कि हामीले प्रत्येक उहाँको शब्दमा ताली बजायो, टेबल ठोके, वाह वाह पाउनुभयो उहाँले। तर त्यसको लगतै भूकम्प गयो। भूकम्प चाहिँ नै हामीले संविधान जारी गऱ्यौँ पनि, होइन। 72 सालको संविधान जारी भएपछि त्यो संविधान जारीमा भारतका चाहिँ नेताहरूको चाहिँ सन्तुष्टि थिएन उहाँहरू। उहाँले संविधान जारी नगर्नु अहिले, होइन, मधेस एजेन्टलाई पनि सम्बोधन गर्नु भन्ने उनीहरूको आशा थियो। तर मधेसको सम्बोधन नभइकन संविधान जारी हुँदा मधेसले बहिष्कार गर्यो, होइन। र त्यो पूर्ण सबै पार्टीको दलको समर्थन प्राप्त भयो नि त। कमसेकम चाहिँ झन्डै 96% चाहिँ भोट दिएर त्यसलाई पारित गर्यो। र त्यसैको न्युमा चाहिने अघोषित नाकाबन्दी, मधेस चाहिनेमा आगो बल्यो, संविधान जलायो र अघोषित नाकाबन्दी त्यही रूपमा चाहिँ भारतले चाहिँ मधेस एजेन्डालाई चाहिँ सम्बोधन गर्ने अप्रेस रूपमा चाहिँ सहयोग गर्यो। र त्यो नाकाबन्दीमा जुन नेपाली जनता आघात दुःख परेको थियो भूकम्प पश्चात, र त्यस्तो बेलामा भारतले अघोषित नाकाबन्दी केपी ओलीले एउटा नेसनल पोस्टर नेपाली जनताको मनको जित्ने हिसाबमा उहाँले बोल्नुभयो र त्यही हिसाबले मत पनि पाउनुभयो उहाँले। मौका त उहाँले मिल्यो, प्रधानमन्त्री बन्ने, पार्टी अध्यक्ष पनि जित्नुभयो उहाँ त्यो बेला, होइन। भनेपछि अब त्यस्तो त्यही बहुमतको उन्मुख सरकारले अहिले चाहिँ नि त्यो बेला त उहाँ मत लिनुभयो। अनि यसमा एउटा बिपी कोइराला भनेर गणेश मानजीले म यहाँ कोट गर्न चाहन्छु। गणेश मानजी बिपी कोइराला इन्डियाको चाहिँ क्विट इन्डिया मुभमेन्ट भारतमा रहँदाखेरि उहाँहरू त्यो आन्दोलनमा जोडेको व्यक्तित्व हुनुहुन्छ। 1947 को भारत स्वतन्त्र आन्दोलनमा अनि नेहरूको चाहिँ नि क्रियाशीलता, होइन। नेहरू त नेता थियो त्यो बेला, महात्मा गान्धी, नेहरू, होइन। नेहरूको त्यो क्रियाशीलता, उहाँको भाषण सुन्दाखेरि गणेश मानलाई चाहिँ गजब लागेछ। वाह, नेता भनेको त नेहरू जस्तो हुनुपर्छ भनेर बिपीले उहाँले भन्नुभएछ कि। अनि बिपीले के भन्नुभयो गणेश मानजीलाई, हेर्नुहोस् गणेश मानजी, नेताको पहिचान आन्दोलनमा होइन, आन्दोलनपछि बनेको सरकारमा जो नेतृत्वमा रहन्छ त्यो बेला ऊ कति राष्ट्रवादी, कति प्रजातन्त्रवादी, कति मानवतावादी, होइन, कति चाहिने भ्रष्टाचार रहित भन्ने कुरा त्यो बेला तपाईँले नाप्ने हो। अहिले त सबै चाहिने क्रान्तिकारी बेला सबै एकसाथ एक हुन्छन्, तर सरकारमा गएपछि उसको चरित्र कसरी जान्ने त्यो बेला हामीले। तपाईँले अघि एउटा महत्त्वपूर्ण प्रसङ्ग उठाउनु भयो, त्यसरी अहिले त्यो बेला बोल्नुभयो। तर अहिले उहाँको हेर्नुहोस् कार्य वचनबद्धता कहाँ गयो, उहाँको घोषणापत्र कहाँ गयो, उहाँको त्यो नेसनल पोस्टर कहाँ गयो। आज उहाँको प्रजातन्त्रवादी किसिमको चाहिँ संविधानको संरक्षक बन्ने, संविधानको कानुन गर्ने व्यक्तित्व जसले सरकार संविधान कानुन गर्छ नि, त्यो व्यक्तिको अहिले हेर्नुहोस् क्रियाकलाप ठ्याक्कै तपाईँले अघि 180 डिग्री फरक छ उहाँको। तपाईँले अघि 62-63 आन्दोलनको र वर्तमान प्रधानमन्त्रीजीको त्यति बेलाको एउटा भनाइलाई लिएर जुन तपाईँले टिप्पणी गर्नुभयो, तपाईँको टिप्पणीको अर्थ यो संविधानप्रति, यो प्रणालीप्रति प्रधानमन्त्रीजीको अपनत्व र प्रेम नभएको भन्ने तपाईँको छैन आरोप हो? उहाँको छैन, उहाँ देखिहाल्यो उहाँको कारणबाट चाहिँ नि अहिले अधिकार दिएछ प्रदेश सरकारलाई। अहिले संविधानको स्पिरिट अनुसार काम रहेछ। अहिलेसम्म किन उपसभामुखको चयन गर्न सकेन, किन दिएन उहाँ? उपसभामुख त फरक लिङ्ग, फरक जातको हुनुपर्छ भने छ नि, गरेछ नि उहाँले। कुनै पनि कारण चाहिँ 3 वर्ष अब जान गइसक्यो हेर्नुहोस् त। अहिलेसम्म के छ, अब संविधानको 5 वर्षको जुन उहाँको अवधि नै अब सक्न लागिसकेको छ, 2 वर्ष बाँकी छ। अब
भनेपछि संविधानको कुनै अक्षर चाहिँ पालन गर्ने पक्षमा हुनुहुन्न। उहाँ भित्रमनदेखि नै संहिता विरोधी चाहिँ नेताको रूपमा अहिले परिभाषित भएको उहाँको व्यक्तित्व। यो त आम नेपाली जनता र आम कम्युनिस्ट पार्टी बिचमा यही कुरा छ अहिले। यो त गम्भीर किसिमको आरोप भएन। अब तपाईँ भन्दै हुनुहुन्छ उहाँलाई यो प्रणालीप्रति यो संविधानप्रति लगाव छैन, माया छैन, स्नेह छैन, उहाँलाई यो संविधानप्रति राग छैन भन्दै हुनुहुन्छ। तर उहाँ प्रधानमन्त्री हुनुहुन्छ, जुन संविधानप्रति उहाँको प्रेम छैन, जुन प्रणालीप्रति उहाँको राग छैन, उहाँ र पनि प्रधानमन्त्री हुनुहुन्छ भने यो त बडो गम्भीर किसिमको आरोप भएन र भने। आज गणतन्त्र प्रति मान्छेको नकारात्मक सोच कसरी आयो? कसको कारणले नकारात्मक सोच भयो? व्यक्ति किन सडकमा आइरहेछन्? त्यसको प्रधानमन्त्रीको मात्रै हो। सरकारको दायित्व नि हरेक कुराको होइन, सरकार दायित्व। मैले भने ल लोकतन्त्रमा बोल्ने अधिकार त तपाईहरुले दिनुभएको छ, त्यही त नि वाक स्वतन्त्रता आरटीआईको स्वतन्त्रता दिनुभएको छ। खुला रूपमा चाहिँ जुनसुकै प्रणाली आए पनि आम जनताले सडकमा आफ्ना आवाजहरू खुलस्त रूपमा राख्न पाइन्छ भनेर तपाईहरुले नै संविधानमा चाहिँ उल्लेख गर्नुभएको छ। आवाज त आयो नि, गणतन्त्र विरुद्धमा आवाज त आयो नि होइन। त्यो किन आयो भने प्रधानमन्त्री क्रियाकलापले, उहाँको सरकारको रवाइले डेलिभर गर्न सकेन, बोलेको कुरा पुर्याउन सकेन। कोभिडको यस्तो महामारीमा मान्छे भोकै भोकै मरिरहेछ, अरूले खुवाउँदाखेरि पनि हस्तक्षेप गर्ने, आफू खुवाउन नसक्ने। पिसिआर निःशुल्क भन्छ, पिसिआर निःशुल्क भएकै छैन, मुद्दा परिरहेको छ अदालतमा चाहिँ। म आफै पिसिआर टेस्ट गरेर मसँग 2000 दाम लियो, तर मैले मानेको सुविधा लिएन त्यहाँ चाहिँ, मैले टेस्ट गरेँ। तपाईँलाई म एउटा अर्को प्रश्न गर्छु, तपाईँलाई अलिकति फेरि तानेर ल्याउन चाहे संवैधानिक परिषदकै विषयलाई लिएर। संवैधानिक परिषदको विषयलाई चेक एन्ड ब्यालेन्सको विषयवस्तुको हिसाबले हेर्ने हो, शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा हेर्ने हो भने त्यहाँबाट चाहिँ सरकारले एकलौटी रूपमा केही नगरोस् भन्ने उद्देश्यका साथ नै त्यहाँ प्रतिपक्षी दलका नेताको उपस्थिति पनि रहने गरेको एउटा हाम्रो चाहिँ सामान्य बुझाएर हिजोका दिनदेखि हामीले प्र्याक्टिस गर्दै आएको विषय हो। तर लामो समयसम्म संवैधानिक परिषदका पदहरूमा नियुक्ति हुन नसक्नुको दोषी केवल सरकार मात्रै हो। सरकार मात्रै हो, प्रतिपक्षीको त्यसमा केही भूमिका छैन। उहाँहरूले बैठक बोलाउँदा तपाईँहरू जानु पर्दैन, तपाईँको पार्टी सभापति हामी गएको छौँ, धेरै पटक चाहिँ उहाँ अनुपस्थित हुनुहुन्छ। होइन, गएको छु हामी, नगएको होइन। पहिले पनि उहाँले चाहिँ नि संविधान बैठक बोलाउँदाखेरि न्यायाधीश प्रकरणमा हो जस्तो लाग्छ मलाई। म संसद सुनाइ समिति छु होइन। हाम्रो पार्टी सभापति मेरो पोखरामा यो निर्वाचन अगाडिको चाहिँ कुरा हो, स्थानीय निर्वाचन मेरो कार्यक्रम छ होइन, तपाईँ आइतबार बैठक राख्नुहोस् भन्दा पनि उहाँले बोलाएकै दिनमा राख्नुभयो नि है। त्यति मात्र होइन, जबकि त्यहाँ अनिवार्य उपस्थित चाहिन्छ, त्यहाँ सहमत चाहिन्छ त्यो संविधान परिषदमा। तेस्रो बैठक मात्रै बहुमत निर्णय गर्ने हो। आएन, दोस्रो पटक पनि आएन भने त्यो प्रक्रिया छ नि। पहिलो पटक भएन, दोस्रो पटक भएन, तेस्रो पटक बहुमतले निर्णय गर्ने हो। त्यो संविधानमा स्पष्ट व्याख्या छ भने उहाँ आफै चाहनुभएछ। उहाँले कि आफ्नो अनुकूलको मान्छे ल्याउनलाई नै अहिले सबै यो ताण्डव नृत्य गरेको उहाँले। तपाईँहरूको पार्टीको अध्यक्षको सभापतिको हैसियतले धेरै पटक त शेरबहादुर देउवाजीले पनि बैठकमा अनुपस्थिति जनाएपछि नहुन सकेको भन्न मिल्छ कि मिल्दैन? मिल्दैन, मिल्दैन। उहाँले कन्टिन्यू बैठक राख्नुपर्छ। आरोप नै लगाउने हो भने गएन भने नि, जस्तै हाम्रो 6 जना छ, 6 जना बहुमत भनेको 4 जना हो होइन। 4 जना हो नि, 6 जना छन् त्यहाँ संविधान परिषदमा त। र उहाँहरूकै पार्टीको सभामुख हुनुहुन्छ, उहाँहरूकै पार्टी प्रदेश सभाको अध्यक्ष हुन्छ, अनि प्रधान न्यायाधीश चाहिँ आउने हुन्छ होइन। जहिलेमा अस्ति पनि जानुभयो होइन, हाम्रो पार्टी सभा बिहान पनि जानुभयो। बेलुका चाहिने उहाँले के हो, उहाँको नेट खराब भएपछि बेलुका चाहिँ हामीले बहिष्कार गऱ्यो। पार्टीको साथीको सल्लाहमा चाहिँ पार्टी सभा सल्लाहमा बहिष्कार गऱ्यो, उहाँले चाहिँ जानु भएन। भनेपछि उहाँको नियत नै के भने आफ्नो अनुकूल सबै संवैधानिक परिषदमा चाहिने संविधान अङ्गहरूमा चाहिँ आफ्नो अनुकूलको आफ्नो मान्छे ल्याउने हिसाबमा चाहिँ उहाँले यो अध्यादेश जारी गरेको हो। यो अध्यादेश चाहिँ पहिले पनि फिर्ता लिन्छ अध्यादेश हो। भनेपछि उहाँ के भने आफ्नै पार्टीको साथले नसक्ने होइन, अन्य आफ्नो अनुकूलको चाहिँ अध्यादेश जारी गरेर चाहिँ त्यो अनुसारको संरचना बनाएर 3 जना मात्र, 3 जना पनि अहिलेकोमा उहाँको अध्यादेशमा त्यति मात्रै होइन, त्यहाँ बहुमत मात्र होइन। सामान्य प्रधानमन्त्रीले नो भनेको नो नै हुन्छ त्यहाँ बहुमतको पो कुरा छैन। सामान्य प्रधानमन्त्री सहमति चाहिन्छ त्यहाँ, पहिले थिएन। बहुमतले सामान्य प्रधानमन्त्री ल्याएको प्रस्तावले फर्काउन फर्काउन सकिन्छ। तपाईँहरूले पनि चाहिँ खाली संवैधानिक संस्थाको पदहरूमा चाहिँ जुन नियुक्ति गर्ने ठाउँहरू छन् त्यसमा तपाईँहरूले पनि भागभण्डा खोज्नु भएको आरोप जुन छ, यो आरोप कति सत्य छ?
भने भागभन्दा संविधान परिषद भागभन्दा हुने संविधान परिषदमा सहमतिको प्रमुख चयन गर्ने हिसाबमा नै सहमतिको एकजना विषय प्रान्त दिएको त्यहाँ पहिलोमा सहमति दोस्रोमा पनि सहमति हुन सक्ने मात्र बहुमत प्रणालीले निर्णय गर्ने हो होइन। त्यहाँ के भने राम्रो मान्छे छान्नुहोस्। अब निर्वाचन आयोगमा चाहिँ क्याडर ल्यायो भने के हुन्छ? नेपाल कम्युनिस्ट पार्टीकै क्याडरले निर्वाचन आयोग त बनायो भने प्रमुख आयोग त्यसले चुनावमा चाहिँ निष्पक्षता देखाउन सक्छ। संविधान अङ्क अख्तियारमा चाहिने नेपाल कम्युनिस्ट पार्टीकै क्याडर ल्यायो भने त्यसले भोलि त त्यो हतियार त लगाउँछ प्रतिपक्षलाई, अरू चाहिँ नेपाली जनतालाई पनि कुनै पनि आरोप लगाएर तुन्न सकिन्छ। सरकारको धेरै अड्कन हुन्छ नि, हुँदैन। तर कङ्ग्रेसले चाहिँ मेरो पनि पार्टीको मान्छे मेरो पनि मनपर्ने मान्छेलाई गर्नुहोस् भन्ने चाहिँ माग गरेको हो कि नेकपाकै हाम्रो चाहिँ स्वतन्त्र मान्छे बौद्धिक मान्छे र भोलिका दिनमा चाहिँ कोही प्रति चाहिँ राग द्वेष नराख्ने मान्छेलाई सहयोग गर्ने कि मेरो पार्टीको मेरो समर्थित मान्छेले पनि दुई चारजनालाई सेटलमेन्ट गरिदिनुहोस् भनेर माग राख्ने होइन। त्यहाँ त थुप्रै संविधान प्रमुखहरू छन् नि होइन। भनेपछि सबैमा के नेपाल कम्युनिस्ट पार्टीकै क्याडर ल्यायो भने त हाम्रो विरोध हुन्छ। तर तपाईँले जे संसदीय प्रणालीलाई नै मान्नुहुन्छ भने प्रतिपक्षीले चाहिँ सत्तासँग चाहिँ बार्गेनिङ र बाँडफाँड गर्ने होइन होला नि। भागभन्दाको नीति पहिलेदेखि थियो, तर संविधान भागभन्दा होइन, त्यो विश्वविद्यालय पदाधिकारीमा भागभन्द हो होइन। संवैधानिक समितिमै भागभन्डाको कुरा आयो त। संविधान समिति राम्रो मान्छे हान्ने हो। काङ्ग्रेस पार्टीले पनि आफ्नो क्या दिनु भएन होइन, आफ्नो अनुकूलको मेरो पक्षमा त काम गर्न दिनु भएन। जसले स्वतन्त्र रूपमा काम गर्न सक्छ भन्ने साम दिनु हो नि। जस्तै पहिले गिजाब टाइममा एउटा कुरा भन्नु त भाइ, गिजाब साथ टाइममा अख्तियार प्रमुख नियुक्ति गर्यो कसले हो? गिजाब आफैले गर्नु। कसले गर्नु? हाम्रो चाहिने के नाथपात सूर्यनाथ उपाध्यायले गर्नुभयो। सूर्यनाथ उपाध्यायको चाहिने राजनीतिक ब्याकग्राउन्ड अलिकति वामपन्थी विचारधाराको थियो, तर उहाँले ल्याउनु भयो नि। तर उहाँले ल्याउँदा के गर्नुभयो त? उहाँले सबभन्दा पहिले चाहिने धमिजा खान लौड काण्डको हतियार चाहिँ उठाएर गिजाबाबुलाई अदालतसम्म उभ्याइदिनु भयो। गिजाबाबु जानुभयो अझ बयानमा आफैले ल्याएको। त्यस्तो हुनुपर्छ। प्रधानमन्त्रीलाई पनि बाँकी नराख्ने अख्तियार प्रमुख ल्याउनु पर्यो। यदि प्रधानमन्त्रीले भ्रष्टाचार गरेछ अथवा कुनै मन्त्री भ्रष्टाचार गरेछ भने त त्यसलाई ताने जुनसुकै पार्टी किन नहोस् उसले स्वतन्त्र रूपमा त्यसले छानबिन गर्नु पऱ्यो नि। त्यस्तो व्यक्ति खोज्नु पऱ्यो, अनि मात्र अख्तियारको औचित्य हुन्छ। तपाईँहरूको आरोपप्रति मेरो चाहिँ केही पनि भन्नु छैन, तर प्रधानमन्त्रीज्यूको एङ्गलबाट हेर्दा चाहिँ वा प्रधानमन्त्रीज्यूले जे तर्कनाहरू पेश गर्नुभएको छ, यतिका दिनसम्म कामै गर्न नसकिने गरी चाहिँ त्यहाँ हलो पकाएर गोरु चुट्ने काम चाहिँ प्रतिपक्षीबाट पनि हुँदै आएको जुन आरोप छ, यो आरोपलाई तपाईँहरू केवल चाहिँ आरोपको रूपमा मात्रै लिएर धर पाउनुहुन्छ? होइन, उहाँको माइन्डिङ हेर्नुहोस् न, कतिपल्ट बैठक बोलाउनु भयो संविधान परिषदको उहाँले होइन, कति निरन्तर दिनुभयो त्यो बैठकलाई। हिजो त न्यायाधीशमा त उसले हानिहाल्यो। हामी मुस्लिम आयोगको अध्यक्ष हान्दाखेरि 45 म्याद गुजेर दिएकै छ। उहाँको बारे उजुर परेको थियो, उहाँको नार त छैन होइन, उहाँ योग्य छैन भने थुप्रै उजुर परेको थियो होइन। हिजो प्रधान न्यायाधीशको बारेमा 9वटा उजुर परेको थियो। हामी छलफल गरेँ, पार्टी सभापति आफै जानुभयो संविधान परिषदमा चाहिने, नगरेको होइन। अहिले राजदूत पनि सबै आएको छ परिषदको सिफारिस भएर, नआएको त होइन नि उहाँको। तर के भने यो संविधान अङ्गमा चाहिँ यस्तो चाहिँ प्रमुख एजेन्डा छ, यसमा चाहिँ कमसेकम सकभर निष्पक्ष व्यक्तिको चयन हुनुपर्छ। निर्वाचन आयोग जस्तो संस्थामा, अख्तियार संस्थामा होइन, लोकसेवा आयोग जस्तो त्यहाँ कुनै किसिमको चाहिँ धानले गर्नु भएन नि होइन। अरू आयो भने तिनवटा त एकदमै निष्पक्ष हुनुपर्ने आयोगहरू हो नि। त्यस कारण चाहिँ कङ्ग्रेस पार्टीले डेमोक्रेटिक नर्मस भ्यालुलाई चाहिँ अछुन राख्नलाई चाहिँ कुनै किसिमको राजनीतिक चाहिने मतलब स्कुलिङबाट आएको मान्छे हुनु नै हाम्रो धारणा हो। एकातिर तपाईँहरूले चाहिँ संवैधानिक समितिमा गएर चाहिँ केही भागभन्डा खोज्ने, अर्कोतर्फ सडकबाट चाहिँ सरकारमाथि तपाईँहरूले सरकार सर्वसत्तावादी भएको, निरङ्कुश भएको, एकतन्त्रीय शासन लाद्न खोजेको भनेर आरोप लगाउने यो द्वारा नीति भयो कि भएन? भएन, यो द्वारा नीति होइन। हामीले अहिले बाध्य रूप मात्रै यो सरकारको अति सर्वोच्च बर्जेट अति नै भयो। हाम्रो पार्टीमा थुप्रै बैठक बस्यो, केन्द्रीय समिति, धेरै चर्चा भयो यो विषयमा सरकार बारेमा। अब भएन, अब कोभिडै होस्, अब कोभिडको विषयमा अधिवेशन गर्ने, कोभिड विषयमा आन्दोलन गर्ने हिसाबमा चाहिँ अहिले निर्णय भएको छ। अब संसद पनि खोल्नु पऱ्यो। अब संसदै बन्द गरिदिनु उहाँले। 6 महिना हामी कहाँ बोल्ने? हामीले जनता कुरा कहाँ सुनाउने? सडक पनि छैन, संसद पनि छैन, अनि सडक तर्नु पऱ्यो। तर सडक तर्नु कोभिड फेरि फैलायो, डर भयो हामीलाई। तै पनि डर भए पनि हामीले एउटा चाहिँ मापदण्ड, अब मापदण्ड त के, मास मिटिङमा त मापदण्ड के हुन्छ, सबैले मास ल्याएर चाहिँ जुलुसमा आयो। अब यसको प्रभाव त भोलि केही देखिन कोभिड फैल्यो भने त। त्यस कारण चाहिँ यसको विसमीक्षा पनि अब हुन्छ केन्द्रीय कार्य समितिमा सबै जिल्लाबाट होइन। अब यसको भोलि स्वास्थ्यमा कति असर, त्यसको समीक्षा पनि हुनु पऱ्यो। यो जुलुसले यसको बढ्छ घट्छ, यो समीक्षा पार्टीले गर्नु, किन यो त म्याच्योर पार्टी हो नि। तर तपाईँले सुन्नु भएको छ नि,
प्रधानमन्त्रीज्यूसँग क्याबिनेटमा रहनुभएका मन्त्रीहरूले यो सरकारले गरेका कामहरूको राम्रा कामहरूको फेरिस्त त लामै छ नि। उहाँले दाबी गरे अनुसार देश र जनताको हितमा, राष्ट्र र राष्ट्रियताको हितमा, सार्वभौमिकताको हितमा थुप्रै ऐतिहासिक कामहरू गरेका छन् नि, होइन र? कुन ऐतिहासिक काम छ? विकास भनेको त्यो निरन्तर भइरहने काम हो। त्यो बाटो भनौँ, पुल भनौँ, होइन, अथवा चाहिँ नि जहाज ल्याउने कुरा भनौँ, होइन, यो त निरन्तर भइरहने। जग त काङ्ग्रेस हालेको सबै विकासको पूर्वाधार हो। कम्युनिस्ट पार्टी त पछि आयो नि। तर अहिले सबभन्दा जनताले मूल्याङ्कन गर्ने क्षेत्र कुन हो? कोभिडको महामारी परेको चाहिँ रोजगारी, कोभिडको महामारी परेको बिरामीको अवस्था, कोभिडबाट चाहिँ रोजगार गुमेको जनताको चाहिँ नि राहत दिने कि नदिने, र अहिले पिसिआर कुराहरू कसै भइरहेछ, कन्ट्र्याक्टेसन कसै सरकार गरिरहेछ, एउटा त्यो कुरा भयो। अर्को यत्रो भ्रष्टाचार आक्रान्त छ, कुन क्षेत्रमा भ्रष्टाचार छैन अहिले? जो मान्छे भ्रष्टाचारमा चाहिने कुरा उठ्छ, मिडियाले उठाउँछ, त्यो मान्छे प्रधानमन्त्रीले प्रोटेक्सन गर्छ, भ्रष्टाचार गरेको छैन भनेर आफै टेलिभिजन आएर बोलिदिन्छ उहाँले। अनि प्रतिपक्ष होस्, आफ्नै दलको चाहिँ विरोध नेतालाई होस्, उहाँले उखान टुराले हेला गर्नुहुन्छ। प्रधानमन्त्री कर्तव्य त्यो हो। आज किन भारतसँग हाम्रो सम्बन्ध चिस्यो? ठिक छ, नक्सामा हामी सबैले चाहिँ साथ दिए प्रधानमन्त्रीले, त्यो हाम्रो सार्वभौमिक कुरा हो, हामी साथ दिन्छौँ। तर प्रधानमन्त्रीले संसदमा बोल्दाखेरि अलिकति डिप्लोमेटिक, होइन, अलिकति चाहिँ के त्यो अनुशासन भएर बोल्नुपर्छ देशको प्रधानमन्त्रीले बोल्नु। आज भारत किन चिर्यो? त्यो कुरा टेबल टकमा गर्ने उहाँले। एक नम्बर नेताले जे बोले पनि हुन्छ भन्ने बार गयो भने त पछि कसले सुधार्छ त? बिग्रिएपछि सुधार्ने व्यक्ति देशको प्रधानमन्त्री हो नि, कार्यकारी प्रमुख, राष्ट्रपतिले गर्ने हो नि त्यो काम त। अनि प्रधानमन्त्री आफै चाहिने भारतलाई चिराउने काम, होइन, कहिले कसलाई चिराउने, त्यो पहिले बिपीले भन्नुहुन्थ्यो कि नेपाली चाहिँ एडमिनिस्ट्रेटिभ युनिट भनेर पञ्चायत टाइममा। अनि ठ्याक्कै नेपालको परराष्ट्र नीति एडमिनिस्ट्रेटिभ युनिट जस्तै छ। कहिले चाइनाले डिक्टेसन गरिदिने हामीलाई, तिम्रो पार्टी मिल, होइन, यस्तो हुन्छ परराष्ट्र नीति। पृथ्वीनारायण शाहले चाहिँ दुई तलको ढुङ्गा भनेको, दुईटैसँग अब सम्बन्ध राम्रोसँग राख्न सकिने नेपाल त भोलि अफगानिस्तान बन्न बेर हुँदैन। उहाँले हिर्का राख्नुभएछ। प्रधानमन्त्री बोलेपछि त्यो उसको नीति बन्यो। तपाईँहरूले जसरी व्याख्या गर्दै हुनुहुन्छ, लगभग सरकारको 3 वर्षको समयावधि चाहिँ व्यतीत हुँदैछ। उहाँले यो 3 वर्षको अवधिमा केही पनि गर्नुभयो? त्यसो भए गरेको छ, केही होला विकासको कुराहरू, होइन। अब उहाँले चाहिँ रेल ल्याउने कुरा, रेल चलेकै छैन, होइन। ग्यास रेल त एकै दिनमा आउने कुरा होइन नि त। तर उहाँले त कहाँ भोलिदेखि तपाईँ हेर्नुहोस् खुल्छ अफिस भनेर बोले, उहाँको बोलाएर गराइमा फरक भयो नि। त्यसैले देशका प्राण बोल्दाखेरि विचारेर बोल्नुपर्छ भने मैले चाहिँ नि, त्यो क्रमिकमा हुँदै आउने कुरा हो नि। भोलिकै दिनमा आउनु पर्ने होइन। तर उहाँले भोलि आउँछ, अफिस खोल्छ, तपाईँ घर घरमा ग्यास पुग्छ, होइन, भन्ने किसिमको अभिक दिनुभयो। पानी जहाज चल्छ, त के भएछ? त्यसले गर्दा अहिले जाने त निराश भयो। उहाँको घोषणापत्र हेर्नुहोस् कति प्रतिशत उहाँको घोषणापत्र पुरा गर्नुभएछ उहाँले। त्यसको मूल्याङ्कन भनेको अब आउने आम निर्वाचन नेपाल जनताले गर्छ। जस्तै हाम्रो मूल्याङ्कन हिजो इलेक्सन गर्यो नि जनताले। अनि कङ्ग्रेसले चाहिँ प्रधानमन्त्रीजीलाई गाली गरेर चाहिँ जनता खुसी पार्न, हामीले गाली गरेर उहाँले, हामीले बारमा पार्लियामेन्टमा उहाँलाई आँखाले हेरोस् सुनोस् भनेर भनेको। उहाँले गगन थापाले स्वास्थ्यको बारेमा बोल्दाखेरि त्यो कसले बोलेको? ल म भन्छु भनेर उहाँले गगनले प्रत्युत्तर दिनुभयो। उहाँको पारा हेर्नुहोस् न, उहाँको चाहिँ नि एउटा सांसदले उठाएको कुरालाई चाहिँ नि जिस्काएर भन्ने होइन नि, होइन। गगन त राम्रो कुरा सरकार यसो भयो यसो भयो भनेर, होइन। त्यो त ग्रहण गर्नुपर्ने। ल हामी सुधार्छौँ भन्दाखेरि त प्रधानमन्त्रीकै चाहिँ पोजिटिभ एस्पेक्ट बाहिर जान्छ नि। ल छ भने, होइन। सरकारले यहाँ गल्ती भयो भने पूर्व स्वास्थ्यमा हैसियतले उहाँले चाहिँ सुझाव दिँदाखेरि उहाँले चाहिँ के सबै। म अर्को प्रश्न गर्छु, म यो प्रधानमन्त्रीजीको कुरालाई सिद्ध्याउँछु, त्यसपछि त्यसो हो भने प्रधानमन्त्रीजीले प्रधानमन्त्री पदको गरिमालाई कायम राख्न सक्नु भएन। उहाँले अहिले प्रधानमन्त्री र राष्ट्रपति दुवैले माल पाएर चाल नपाएको रूपमा रहनु भयो। माल त पाएको नि, होइन। विद्या भण्डारले कहिले सोचेको होला नेपालको राष्ट्रपति हुन्छ भनेर? त्यत्रो माल पाउनु भएछ उहाँले, होइन। केही पनि त एउटा आन्दोलन खारेको मान्छे, अब यहाँले भने आन्दोलन खारेको मान्छे त, तर कमै दुईटै बहुमत बिपी पछि त पाउनु भयो नि, ठुलै माल पाएको नि। तर मालको त्यो चाल पाउनुभयो उहाँले। आफ्नै पार्टी साथले सन्तोष पार्न सक्दैन, प्रतिपछि धेरै टाढा कुरा हो। पार्टीकै साथले चाहिँ कन्फिडेन्स लिन नसके प्रधानमन्त्री के सफल होला?
यस्तो विवाद रूपमा लिँदैन अहिले जनतालाई हँसाउने अहिले त जनतालाई हँसाउने काम गर्नुभएछ उहाँले चाहिँ कुन मिडियाले प्रधानमन्त्रीले साथ दिएछ अहिले आखिर तपाईँको मिडिया भनेको त प्रतिपक्ष पनि प्रतिपक्ष तपाईँ नै हो सत्ता पनि तपाईँ न हामी पनि तपाईँ धेरै कुरा सिकेछौँ र तपाईँले हामीलाई मसला दिएछ पार्लियामेन्ट उठाउने कुराहरू जनताको मुद्दाहरू प्रत्येक बिहान चाहिँ एफएमदेखि टेलिभिजनदेखि सम्पूर्ण जनताले सम्प्रेषण गरेको छ कुराहरू राष्ट्रपतिज्यूले पनि त्यसो भए चाहिँ राष्ट्रपति संस्थाको चाहिँ गरिमा कायम राख्न सक्नु भएन संविधान अनुसार अहिले स्वाभाविक कानुनविदले चाहिँ तपाईँको मिडिया मार्फत भनिरहेछ नि अहिले त राष्ट्रपतिको कार्यालय भने प्रशासनिक युनिट मात्रै हो प्रधानमन्त्रीको कार्यालय हो उहाँको राष्ट्रपति चाहिँ छुट्टै संस्थाको रूपमा रहन सकेन प्रधानमन्त्रीले अरा काम मात्रै गर्ने भयो उहाँले होइन आफ्नै पार्टी साथीले चाहिँ समावेदन दिँदाखेरि 6 घन्टा पर्खाउने अनि प्रधानमन्त्रीको तुरुन्तै चाहिँ घन्टै पछि हाल्यो तुरुन्तै चाहिँ उसमा चाहिँ पत्रमा आउने भनेपछि के भयो त उहाँ त प्रधानमन्त्री निर्देशन मात्र पालन गर्ने राष्ट्रपति रूपमा रहनुभयो प्रधानमन्त्रीको चाहिँ स्वकीय सचिव जस्तै हुनुभयो उहाँ चाहिँ अब नेकपा भित्रको पनि अहिलेको आन्तरिक विवादले उहाँले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता गर्ने निर्णय नै गरिसकेपछि अझै पनि अध्यादेश फिर्ता हुने कि नहुने अन्यलको अवस्था छ यद्यपि नेकपाको नेताहरूले तत्काल त्यो फिर्ता गर्न पार्टीले नै निर्देश गरिसकेपछि फिर्ता गर्नुको विकल्प छैन भनिरहनु छ तपाईहरू पनि यो अध्यादेश फिर्ता गर्नुपर्छ भने तर्कना गर्दै हुनुहुन्छ फिर्ता भएन भने चाहिँ के हुन्छ फिर्ता भएन भने त यो अध्यादेशको कारणले अहिले किन नेपाल कम्युनिस्ट पार्टीका साथीहरूले प्रधानमन्त्रीलाई चाहिँ होइन त्यो चाहिँ नेतृत्व चेन्ज गर्नुपर्छ भनिरहेको छ किन प्रधानमन्त्री रहेसम्म चाहिँ नेपाल कम्युनिस्ट पार्टीको चाहिँ जनताको मामा चाहिँ नैराश फाल्नुभयो र अनपपुलर हुने पार्टी नै कसो कारण प्रधानमन्त्रीको रवैयाले कारणले त्यही हिसाबले प्रधानमन्त्रीको नेतृत्व चेन्ज हुनुपर्छ कुरा उठाइरहेको छ नि र उहाँसँग त्यो अधिकार छ तर त्यसको चाहिने परिणाम त भोलि जनताले दिन्छ नि त्यो परिणाम भनेको नेपाल कम्युनिस्ट पार्टी विरुद्धमा भोलि चाहिँ जनमत जाने हो त्यसलाई उहाँले चाहिँ आघात पर्ने भयो त्यसैले त्यो कुरा उठाइरहेछ र भोलि चाहिँ प्रधानमन्त्रीसँग धेरै अप्सन छ होइन प्रधानमन्त्री अहिले जुन झगडा चाहिँ यो नेपाल कम्युनिस्ट पार्टी भइरहेको छ नि उहाँहरू त्यसरी के झगडा राख्नुभएछ हाम्रो संवैधानिक बाटो छ संविधानले लेखेको कुराहरू छन् त्यहाँ या त प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ संसद खोलेर या त प्रचण्ड कम्युनिस्टका टिमहरूले चाहिने अविश्वास दर्ता गर्नु पर्यो संसद खोलेर चाहिने त्यसमा त स्पष्ट हुन्छ प्रधानमन्त्री पक्षमा आफ्नो सानोसम्म ऊ जितेर आउँछ उसलाई हामीले मान्नुपर्छ संवैधानिक बाटोमा यदि उहाँले हार्नुहुन्छ भने छोड्नुपर्छ उहाँले अथवा उहाँसँग मध्य चुनाव गर्ने बाटो पनि छ त्यो भनेको के भने उहाँहरूकै पार्टीले आघात हुने बाटो हो त्यो चाहिँ हिजो यसरी बुझौँ नेपाली कांग्रेसको अहिलेको प्रयास नेपाली कांग्रेसको अहिलेको आन्दोलनको प्रमुख उद्देश्य र ध्येय प्रधानमन्त्रीज्यूलाई चाहिँ पदबाट हटाउनु हो भनेर यदि मैले भने म गलत हुन्छु कि सही हुन्छु प्रधानमन्त्रीलाई पद हटाउनु भने त संवैधानिक बाटो हामीले हटाउनु भन्दा हामीसँग बहुमतै छैन तर प्रयास त्यतातिर केन्द्रित भयो छैन हाम्रो त्यस्तो प्रयास छैन 5 वर्ष टिकोस् उहाँको सरकार हामी त्यही चाहन्छौँ र 5 वर्ष जनताले मूल्याङ्कन गर्छ त्यो सरकार कति काम गर्यो त्यो काममा ताकि भोलि आउने सरकार स्थायी सरकार प्रधानमन्त्रीज्यूलाई पदबाट हटाउने काममा तपाईँहरूको इच्छा रहेछ त्यसमा चाहिँ बल पुर्याउने काम चाहिँ नेकपा भित्रको आन्तरिक द्वन्द्वले चाहिँ उहाँहरूको आन्तरिक द्वन्द्वले नै यो कुरा सब उल्झाएको हामीले उल्झाएको हामी त्यो प्रतिपक्ष रूपमा हामीले सुझाव दिएको जहिले पनि पार्लियामेन्टमा होइन हामीले सडक आन्दोलन पनि गरेको छैन होइन तर उहाँहरूको कारणले चाहिँ अहिले जनता हँसाउने काम भइरहेछ त्यस कारण चाहिँ यदि सामान्य प्रधानमन्त्री हट्छ भने उहाँहरूको कारण उठ्छ हाम्रो कारणले होइन हामी त यो सरकार 5 वर्ष टिकोस् पनि चाहन्छौँ किनभने भोलि आउने सरकार ढाँटिकन उत्तर दिनु होला आन्तरिक विवाद चर्किँदै गर्दा प्रधानमन्त्रीज्यू र पार्टी तपाईँको पार्टीको सभापति शेरबहादुर देउवा बीच चाहिँ अन्तरङ्ग कुराकानी भएर भोलिका दिनमा भवितव्य रूपमा केही आइपर्यो भने सरकारलाई चाहिँ भरथेक गर्नको लागि नेपाली कांग्रेसले आन्तरिक रूपमा सहमति गर्नुभएको छ होइन भोलि सरकार विघटन भयो भने सरकारको चाहिँ असफल भयो भने एउटा सरकार चयन त गर्नु पर्यो सरकार चलाउनु पर्यो सरकार बिनाको त सरकार हुँदैन हो होइन प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव चाहिने पास भयो भने त उहाँ त ढल्ने भयो ढल्ने भयो अर्को सरकार चाहियो अनि त्यो सरकारलाई टिकाउनलाई त 51% चाहिन्छ नैतिक समर्थन चाहिन्छ प्रतिपक्ष पनि या त प्रतिपक्ष बाहिरै बस्नु पर्यो होइन त्यो बेला हामी के चाहन्छौँ अहिलेसम्म केन्द्रीय कार्य समितिको अस्ति पनि विश्व प्रकाशले भन्नुभयो हामी सरकार जानु भनेर
होइन। उहाँ त पार्टी सभापति नजिक उहाँकै प्रवक्ता भएको हुना उहाँले बोलेको कुरा पनि शेरबहादुर देउवाले बोलेको सरह हुन्छ के प्रवक्ता उहाँले। हामी सरकारमा जाँदैनौँ यो 5 वर्ष, हामीले जनता प्रतिपक्षमा बस्छ भने थोरै मत दिएछ हामीलाई, त्यसलाई हामी स्वीकार्नुपर्छ डेमोक्रेटको हिसाबले। त्यस कारण हामी अर्को चुनावमा बरु आम नेपाली जनता मूल्याङ्कन गर्छ र त्यसलाई पनि कमसेकम बहुमत सरकार जगाइदिए पनि ताकि स्थिर सरकार होस्। किन हामीले 4 क्रान्ति यहाँसम्म कुनै पनि सरकार स्थिर भएन, कुनै पनि 5 वर्ष टिक्न सकेन। त्यसैले नेपाली जनता यसपालि त स्थिर सरकार धेरै काम गर्न सकिन्छ। जहिले पनि सरकार कहिले किन बिचमा हट्ने, कहिले बाह्य शक्ति हटाउनु, कहिले चाहिँ राजलाई हटाउने काम त भइरहेछ नेपालमा 4 क्रान्तिदेखि। कोही प्राइम मिनिस्टर 5 वर्ष टिकेछ, यसलाई टिकाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी हटाउनु भन्दा टिकाउनुपर्छ लाइनको मान्छे हामी त। सरकार राम्रो काम गरोस् न, यो 2 वर्ष जितोस् फेरि अर्को वर्ष चुनाव। अब उहाँहरू चाहिँ आन्तरिक करामा चाहिँ म भनेर हुन्छ अहिले। अब अहिले जुन प्रकारले प्रधानमन्त्रीज्यूले चाहिँ गतिविधिहरू सञ्चालन गर्दै हुनुहुन्छ, तपाईँहरूले त्यसमाथि कडा निगरानी पनि राख्नुभएको छ र विरोध पनि गर्दै हुनुहुन्छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेशपछि सम्भावित अझै केही संवैधानिक रूपमा चाहिँ कुनै कदम चाल्ने सम्भावनाको आकलन गर्न सकिन्छ? अब त्यसमा त प्रधानमन्त्रीले आफ्नो पक्षका चाहिने संविधानविदहरूसँग सल्लाह गरेर होइन चाल्ने हो भने होइन, उहाँसँग त्यो छ। सरकारसँग मैले अघि पनि भने 3टा अप्सन छ। त्यो अप्सनमा त सबभन्दा राम्रो अप्सन के हुन्छ भने, अथवा म तपाईँलाई सजिलो बनाइदिन्छु, जसरी अहिले चाहिँ समस्याहरू देखा परेका छन् पब्लिक डोमेनमा, मुलुक थाहै नपाइकन संवैधानिक सङ्कटको दिशातर्फ अग्रसर हुँदै गएको बुझ्न सकिन्छ? त्यस्तो रूपमा त जान्न जस्तो लाग्छ मलाई होइन। अब नेपाल कम्युनिस्ट पार्टीका थुप्रै सांसदहरू हुनुहुन्छ जसले चाहिँ लामो सङ्घर्ष बावजुद यहाँसम्म आइपुगेको र यो संविधान भनेको सबै राजनीतिक पार्टीको चाहिँ नि एउटा साझा दस्तावेज हो। यो हामीले भनेअनुसार पनि त्यो संविधान बनेको छैन, संसदीय अभ्यास संसदीय व्यवस्था अनुसार। नेपाल कम्युनिस्ट पार्टीले चाहेको होइन राष्ट्रपतिको चुनाव प्रचण्डले चाहेको त्यो पनि भएको छैन यसमा, र नेकपा एमाले त्यो बेला चाहेको प्रत्यक्ष प्रधान चुनाव त्यो पनि भएको छैन। भनेपछि सबैको साझा दस्तावेज होइन, र एउटा धार्मिक स्वतन्त्रता बोकेको पार्टीले पनि धर्मनिरपेक्ष पार्टी बोकेर आएको होइन। समावेश कुरा त बिपीको टाइमदेखि समावेश भएको पार्टी हो, तर पछि यसलाई चाहिँ लिपिबद्ध रूपमा संविधान यसपालि लेखियो। यो त गणतन्त्र 4 क्रान्ति पछिको सबभन्दा ड्रास्टिक चेन्ज भएको नेपालको सार्वशक्ति जनताको हातमा रहेको संविधान हो। यसले त हामी सबैले सङ्घर्ष गरेर प्राप्त गरेको संविधानलाई यस्तो शान्तिको मतभेदले संविधानलाई सङ्कटमा पर्ने काम त कतिपय हुनुहुने मेरो मान्यता हो। यो सबैलाई घातक हुन्छ। फेरि देश चाहिँ द्वन्द्वमा जान सक्छ। द्वन्द्व भर्खर शान्तिमा आएको देशलाई फेरि सङ्कट ल्याउने कसैले काम त्यो चाहिँ महाअपराधी हो। त्यसले भविष्य सरकारले चाहिँ त्यस्ता चाहिँ मान्छेलाई कारवाही गर्नुपर्छ। अब त्यसो हो भने चाहिँ काङ्ग्रेसले चाहिँ आन्तरिक रूपमा के तयारी गरेका छन्? काङ्ग्रेस कसरी अगाडि बढ्न खोज्दैछन्? काङ्ग्रेसको अबको योजना चाहिँ के हो? काङ्ग्रेसको अबको योजना भनेको पहिले संसद छिटो बोलाउनु पर्यो, उहाँले लेखेर दिइसकेछ होइन, त्यो बोलाउनु पऱ्यो। त्यसपछि संसदमा हामीले जनताका चाहिने होइन जल्लाको कुरा उठाउने, सरकार ध्यान गर्ने, भएन भने सडक आन्दोलन गर्ने। यो आन्दोलन निरन्तर अब आउने आम निर्वाचन स्थानीय निर्वाचन नभएसम्म हामी रहिरहन्छौँ चाहिने, किन सरकारलाई त हामी सच्याउनलाई कोसिस गर्नु पऱ्यो। तपाईँहरूले चुनावी राजनीति थालनी गर्नुभयो? चुनाव राजनीति पार्टी भइहाल्छ नि अहिलेदेखि थाल्नु यो थाल्न सकेन भने चुनाव हार्छ काङ्ग्रेस पार्टी। जनताको मुद्दाले सम्बोधन गर्न सक्ने पार्टीले जिताउँछ। त्यही त तपाईँहरूमा प्रश्न के हो भने आन्तरिक रूपमा तपाईँहरूको पार्टीभित्र देखिएका विवाद, आन्तरिक रूपमा नेताहरू बीचमा देखिएको कटुता मतभिन्नताले गर्दा चाहिँ काङ्ग्रेस चाहिँ एकरूप भएर सबल भएर न त सडकमा देखिन सकिएको छ न त सदनमा नै देखिन सकिएको छ। किन पार्टी त इन्डिभिजुअली नेताहरूको लहरमा अस्ति देखेन होइन। थोरै दिनमा चाहिँ त्यत्रो मान्छे सभा किन भयो? हामीले त्यति परिवर्तन गरेको छैन। सबैको मनमा आक्रोश निराश भएको सोचपूर्वक काङ्ग्रेस जोडिनु पुग्यो। सोचपूर्वक चाहिँ डेमोक्रेटहरू जोड्नु पुग्यो। त्यहाँ चाहिँ हामीले पहिलेसम्म आमसम्म जस्तै हामी होमवर्क गर्छौँ, जस्तै काठमाडौँ जिल्लाको त्यो बेलाको भाषा आन्दोलन संयोजकमा थिए हामी कति चाहिने होमवर्क गर्छौँ मान्छे जुटाउनलाई चाहिँ इकाइ बैठक, क्षेत्रीय बैठक होइन, विभिन्न टोलमा गएर मान्छे परिचालन गरेर ल्याउने गर्थ्यौँ हामी। तर यसपालि त हामीले कतै चाहिँ गाडी पनि त पठाउनु परेन, मान्छे सोचपूर्वक जसरी चाहिँ त्यो
यही 2 हप्ता माओवादीले काठमाडौँ बन्द गर्दाखेरि जसरी बसमा मान्छे भेला भयो त्यसै भेला भयो, किन आक्रोश छ जनतामा। त्यो कुरा सरकार बुझ्नु पर्यो नि। त्यस कारण चाहिँ हाम्रो अभियान भनेको अब जारी हुन्छ। अब फेरि पनि म तपाईँलाई जोड दिएरै सोध्न चाहन्छु, यो र त्यो बहानामा सरकार परिवर्तनको खेल मुलुकमा सुरु भएको बुझ्न सकिन्छ? त्यसमा त मैले थाहा पाएअनुसार चाहिँ नि प्रधानमन्त्री आफैले पनि होइन विभिन्न राजनीतिक पार्टीको नेताहरूसँग चाहिँ नि त्यो समर्थन लिन खोजेको कहीँ कहीँ त्यो कुराहरू हामी सुन्न पाएको छौँ। र मैले सुनेको छु होइन कतै माओवादीका नेताले पनि अन्य पार्टीहरूसँग होइन हाम्रै नेताहरूसँग पनि छलफल गरे भन्ने कुरा मिडियामा पनि आएको छ। त्यसै त पात त हलिँदैन होइन, कसैले मधेस पार्टीले कन्ट्याक्ट गरेको होला, कसैले नेपाल काङ्ग्रेसले कन्ट्याक्ट होला। भोलि कथम पुरा सरकार चाहिँ त्यो अवस्था आयो भने त बहुमत चाहियो नि त्यहाँ पार्टीभित्र। मधेस दलको चाहियो, समाज पार्टीको चाहियो, नेपाल काङ्ग्रेस चाहियो, एउटा भएको रापर पनि चाहियो होइन। त्यहाँ त सिम्पल बहुमत सरकार चाहियो नि। त्यस कारण त्यो सम्भावना छ सरकारको चाहिँ। अहिले खेलै त्यो रहेछ, उहाँले राजीनामा छ पदबाट अध्यक्ष पद छोड्नु पऱ्यो, प्राण छोड्नुपर्छ, प्रचण्ड समूहको चाहिने आरोप छ छोड्नुपर्छ भनेर उहाँले दिनु भएन। केपी ओलीले चाहिँ म छोड्नुपर्छ भने के युवाहरूले छोड्छ भनेपछि युवा छोड्नु के हो उहाँले? त्यो भनेको प्रचण्डलाई म दिन्न, मार्गमान नेपाललाई दिन्न, नारायण काजीलाई दिन्न, त्यसपछि उहाँ चाहिँ हाम्रो के झलनाथ खनाललाई दिन्न, जो प्रचण्डसँग जोडेको छ म उनीहरूले दिन्न भनेको थियो। त्यो बाहेक उहाँले भोलि छोड्नु पऱ्यो भने आफूले चाहिँ कसैले कार्यवाही प्रारम्भ दिनु पऱ्यो भने पनि उहाँले चाहिँ क्राइसिस दियो भने यी नेता छोड्नेवाले जस्तो देखिँदैन उहाँको अभिव्यक्ति हेर्दाखेरि। भने उहाँको त अहिले 27 गेममा लुसाल्चो भइरहेको बस्छ नि, त्यो कुकुरलाई त्यो हाडको चाहिँ खस्ता फाले जस्तै नि लुसाल्च भइरहेको छ नि अहिले नेपाल कम्युनिस्ट पार्टी। जनता जग हँसाइरहेको बस्छ अहिले। हामीले त्यसको चिन्ता, उहाँले जग हँसाउँदै गर्दाखेरि कतै यो सँगै गणतन्त्र धरा पार्दा हाम्रो चिन्ता हो। त्यो हाम्रो एजेन्डा हो नि, गिजा प्रसाद एजेन्डा हो नि संहिता त अहिले गणतन्त्र त। जुन दिन गिजा प्रसादले अब राजा बोक्दिनु भनेछ त्यो दिन नेपालमा चाहिँ गणतन्त्रको प्रारम्भ भएको र आन्दोलन सफल भयो। गणतन्त्रवादी उहाँ जन्मेदै गणतन्त्रवादी कम्युनिस्टहरू त उहाँले कहाँ राजा मान्नुहुन्छ त? हामी त संविधान राजकाल गर्ने पार्टीले जब संविधान बाटो छोडेर चाहिँ ल अब गणतन्त्र जाउँ हिँडौँ भनेपछि गणतन्त्र सहिलोसँग आयो। त्यो त हामीले ल्याएको चाहिँ चिन्ता हामीलाई हुँदैन। म अन्तिम प्रश्न गर्न चाहन्छु तपाईँलाई। तपाईँले अघि बिचमा अलिकति सङ्केत गर्नुभएको थियो, त्यही विषय उठान गरौँ जस्तो लाग्यो। सडकमा पछिल्लो समय देशका विभिन्न भूभागमा यो प्रणालीप्रति एक किसिमको आम जनताको असन्तुष्टि सडकमा देखियो। त्यसका पछाडि को शक्ति थिए, को लागेका छन् भने बहस र अनुसन्धानको विषयहरू खोलान्। तर गणतन्त्र मुर्दाबादका नारा यति छिटै सडकमा लाग्नुको अर्थ यो प्रणालीलाई संस्थागत गर्ने दिशातर्फ ठुला दलहरूको जुन सक्रियता हुनुपर्दथ्यो, जुन तदारकता हुनुपर्दथ्यो, जुन ध्यान केन्द्रित हुनुपर्दथ्यो, त्यो हुन नसकेको कारणले असन्तुष्टि हो कि साँच्चै मुलुकका लागि अहिलेको यो प्रणाली उपयुक्त भएनन् भन्ने बुझाइ हो? तपाईँ पहिलो कुरा ठिक हो, यसमा सत्ता पक्ष मात्रै दोष छैन। जुन प्रतिपक्षको भूमिका भनेको सडक हो नि, त्यो हामीले सडक तताएनौँ, त्यसलाई भ्याकुम राख्यौँ हामीले। त भ्याकुम भएपछि त्यहाँ त अरूको आक्रोशित जनता त आयो, कसैले केही मुद्दा हुँदा जोड्नै पुग्यो नि। त्यहाँ हामीले बारबार सडक नतर्नाखेरि चाहिँ केही राजावादले चाहिँ नि गणतन्त्र विरोध, उनीहरू त गणतन्त्र विरोध नै, किन राजाले मान्ने केही चाहिँ फोर्स नेपालमा छ नि। 240 वर्षमा राजाले मान्ने, नारायणको अवतार मान्ने छन् नि यहाँ हिन्दू धर्मावलम्बीहरू, कत्रो हिन्दू धर्मावलम्बी भन्छु म होइन। उनीहरूको छन् नि। अब यो जुलुस निकालेर जोड्न पुगेछ, फेरि युवाहरू अहिले एकदम असन्तुष्ट छन्। अनि सरकार दिनु गर्नु छ अहिले त युवाहरू त हरेक चाहिने मतलब सञ्चार माध्यमबाट सरकारको सबै जानकारी लिइरहेछ नि। ज्येष्ठ नागरिकभन्दा युवाहरूले सबै कुरा इन्फर्मेसन थाहा छ मुलुकको बारेमा, मुलुक कुन दिशा गइरहेछ भने रोजगारी पाएको छन्। काङ्ग्रेस लाखौँ सङ्ख्यामा विदेश गइरहेछन् होइन। कति युवाहरू असन्तुष्ट, जागिर पाएको छैन। काङ्ग्रेसको नेताहरूमाथि पनि काङ्ग्रेसका महामन्त्रीज्यूले नै हिन्दू राष्ट्रको बारेमा जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने खालका उहाँको विचारहरू सार्वजनिक हुन थाल्यो। अब काङ्ग्रेसले पनि आफ्नो पोजिसन क्लियर गर्नुभयो। साँच्चीकै काङ्ग्रेसले चाहिँ हिन्दू राष्ट्रको मुद्दा बोक्ने प्रयास गरेको हो वा बोक्ने चाहिँ चेष्टा गरेको हो कि केही नेताहरूले
अब आउने आउँदो महाधिवेशनमा हिन्दूवादीको नारा दिएर आफू जित्ने हिसाबमा उठाएको मुद्दा हो यो। नेपाली काङ्ग्रेसले कहिले पनि हिन्दू राष्ट्रलाई चाहिँ उकालो गरेको छैन। बिपीले धार्मिक स्वतन्त्रता भनेको हामी सबै धर्मलाई त्यत्तिकै दृष्टिकोणले हेर्छौँ, बराबर दृष्टिकोणले। राज्यको धर्म हुने मान्यता राख्ने हो। जहाँसम्म हिन्दुत्वको बारे आज डाक्टर शशाङ्क कुरा छ होइन, त्यसो नहोला, त्यसो नहोला। हेर्नुहोस् है, त्यसो नहोला। आज हिन्दू राष्ट्रको विषय उठाइँदैछ, जनमत सङ्ग्रहको माग गरिँदैछ। भोलिका दिनमा चाहिँ राजा बोक्न पनि काङ्ग्रेस तयार नहोला भनेर के ग्यारेन्टी छ? बोकिँदैन। राजा इतिहासको पात्र हो। जनमत सङ्ग्रह गर्दा 2/3 बहुमत चाहिन्छ। संविधानबाट पास गर्नुपर्छ जनमतसँगलाई। जनमतसँग डाक्टर शशाङ्क भन्ने जनमतसँग गरिँदैन, अथवा हाम्रो पार्टीले जनमतसँग भन्ने जनमतसँग हुँदैन। त्यहाँ पार्लियामेन्टमा जनमतसँगले संविधान व्यवस्था गरे अनुसार 2/3 बहुमतले पास गर्नुपर्छ। अनि त्यो जनमत सङ्ग्रहमा कम्युनिस्ट पार्टीले हिन्दू राष्ट्रले बोक्छ हो। त्यो जनमत सङ्ग्रहमा त राप्रपा आउन सक्छ। डाक्टर शशाङ्कै पार्टी सभापति भएको अवस्थामा भोलि उसले आम निर्वाचनमा हिन्दू राष्ट्रमा चाहिँ घोषणा गर्छु भनेर आम निर्वाचनमा गएर 2/3 बहुमत ल्यायो भने त त्यो सम्भव छ। 2/3ले जे पनि गर्न सक्छ। पुरुषलाई महिला, महिला पुरुष बाहेक अरू सबै गर्न सक्छ। 2/3 बहुमत प्राप्त भएपछि संविधानको सबै धारा परिवर्तन गर्न सक्छ। तर त्यो अवस्था आउँछ त अब 2/3 पनि हेरिसक्यो जनताले। अब न भूत न भविष्य कुनै पार्टीले 2/3 पाउनेवाला छैन अहिले नेपालमा। किन 2/3 बनाउनु निरुकुस हुँदो रहेछ, दुष्टाचार हुँदो रहेछ राज्य त। आखिर त व्यक्तिगत कारणले गएको नि त यो सबै कुराहरू। सिस्टम त राम्रो ल्यायो। संसारमा सबै समावेश चर्तुक संसारमा यस्तो संविधान कहीँ छ? अमेरिकामा छैन, भारतमा छैन। तर नेपालमा महिलाहरूको स्थान हेर्नुहोस् त, जनजाति आदिवासी हेर्नुहोस् त, दलितको स्थान हेर्नुहोस् त। आज कति दलित पार्लियामेन्टमा बोलिरहेछ। यो जस्तो राम्रो संविधान होइन, जनमुखी संविधान होइन, जनता राष्ट्रपति संविधान, त्यो वंश परम्परागत राजनीतिक संविधान राखेर होइन जनता पनि राष्ट्रपति हुन सक्छ भन्ने चाहिँ एउटा चाहिँ मुद्दा उठाएर चाहिँ अहिले कहाँ पुगेछ। एउटा मधेस समुदायको राष्ट्रपति भएछ, अहिले महिला भएछ। तर अहिले महिलाको हेर्नुहोस् त, यत्रो महिला चाहिँ भने त्यत्रो माल पाएर चाल पाएन उहाँले। त्यो गरिमा नै अलिक खस्के बस्छ। त्यहाँ यो सबै कुरा के हो भने व्यक्तिगत कारणले चाहिँ अलिकति ह्रास आएको छ। तर व्यक्ति चाहिँ राम्रो सक्षम व्यक्ति हुनुपर्छ। जनताले पनि चुनावमा चुन्दाखेरि राम्रो व्यक्ति छान्नु, पैसाको आधारमा होइन, गुन्डागिरीको आधारमा होइन, जसले पैसा उसलाई चाहिँ समान पारेर ल्याउने, जसले चाहिँ बदमास गरे उसलाई ल्याउने हिसाबमा जनताले भोट दिनु हुँदैन। कुनै एक पार्टीले हो नि, सबै पार्टीको त्यही हाल। सबै पार्टी म त्यही भन्छु नि, हाम्रो पार्टीमा छन् त्यस्तो अथवा। तर यसले के गर्यो त अब आफ्नो स्वार्थमा राजनीति लाइसेन्स प्राप्त चाहिँ राजनीतिक मान्छेहरू आएर नि लाइसेन्स लिन नचाहिने काम गर्ने। अनि त्यसले जनता सन्तोष हुन्छ त? जनता राम्रो सबै भोट दिएको नि। तर आज नेताहरूको चाहिँ काम कारबारले गर्दाखेरि जनता निराश छन्। त्यस कारण व्यक्ति चाहिँ नि देशको प्रधानमन्त्री बन्ने मान्छे जहिले पनि राम्रो मान्छे हुनुपर्छ। देशको पार्टी सभापति बन्ने मान्छे जहिले पनि राम्रो मान्छे। कसरी जनताले कसरी एकदमै छोटकरीमा उत्तरको अपेक्षा गरे? जनताले त तपाईँहरूलाई, तपाईँका पार्टी वा चाहिँ जुनसुकै पार्टीका नेतालाई विश्वास गरेकै हो नि। अब कसैको अनुहारमा त लेखिया छ राम्रो हो कि नराम्रो हो। अब यो ट्रायल मा जाने हो होइन। डेमोक्रेसी विकल्प अरू हुनै सक्दैन। डेमोक्रेसी सबभन्दा संसारमा सबभन्दा राम्रो सिस्टम डेमोक्रेसी हो। अब त्यसै व्यक्ति छान्ने कुरामा चाहिँ बिस्तारै अब संविधानमा पनि धेरै कुरा संशोधनपर्छ। 2 पटकबाट 3 पटक प्राइम मिनिस्टर हुनुहुँदैन भने ल्याउनु पर्यो, अमेरिका राष्ट्रपति जस्तै होइन। भ्रष्टाचारमा आरोप भएको मान्छे उठ्न पाउनु भने साँच्चै कारण हुनु पऱ्यो र मुद्दा दिनु पऱ्यो कसैले, यो मान्छे फलानुको मुद्दामा लागेछ भनेर। त्यसले चाहिँ अहिले त सबै सञ्चार जगतले जनताले सम्प्रेषण गरेर जनता धेरै नै नेताहरू पार्टीमा धेरै अगाडि छ अहिले। मैले जहाँसम्म अब बिस्तारै जनताले राम्रो मान्छे छाने चाहिँ अवसर अब मिल्छ अब आउने चुनावमा। कि जनताले सुचित काम तपाईँले गर्नुभएछ नि, सरकार होस् प्रतिपक्ष सबै कमी कमजोर त उदाङ्ग पारेछ अहिले। सबै नेताहरूको बारेमा लेख्नुहुन्छ तपाईँहरूले, लेखिरहनु भएछ नि। त्यो हामीले भन्नै परेन, जनता हामीभन्दा धेरै अगाडि। कारण कि तपाईँहरूले नेपाल काङ्ग्रेस प्रेस स्वतन्त्रताको अधिकार दिएको कारणले आज त्यसको सम्पूर्ण उपभोग। हामी त के भन्छौँ भने एकदमै अन्त्यमा हामी त के भन्छौँ भने सरकार पनि सुध्रियोस्, प्रतिपक्षी पनि सुध्रियोस् भन्ने हाम्रो चाहिँ कामना र अपेक्षा हो। सुध्रिनै पर्छ। दुइटै सुध्रियो भने त देश त कसो नसुध्रियो। अनि आलो पालो हुन्छ नि, अलिकति कम्पेयर हुन्छ होइन। चुनाव भनेको त जहिले पनि बिजेपी जित्दै, जहिले पनि नेपालमा अमेरिका रिपब्लिक पार्टी जित्दैन, यसपालि डेमोक्रेट भयो। अनि आलो पालो भने त्यो सुध्रिनै जाने हो। ओहो यो गल्ती हो भने म हात जोडेछ भने सुध्रिने। अब यसपालि पहिलोपटक चाहिने भनौँ न 2 पटक जहिले पनि जित्यो अमेरिका रिपब्लिक पार्टी, तर यसपालि हार्यो नि। जनताले जहिले पनि मौका दिन्छ 2 पटक, जसकै बदमास गरे पनि अलिकतिमा दिन्छ। तर यसपालि अति नै भएपछि यत्रो महामारीमा चाहिँ नि ट्रम्पले चाहिँ नि उसको अभिव्यक्ति ठ्याक्कै केपी ओली जस्तै, त्यो बेसार खाएर निकाउनु हुने जस्तै के मार्क्स लाउनु पर्ने अभिव्यक्ति दिनुभएको थियो ट्रम्पले। त्यसको चाहिँ परिणाम चाहिँ त्यो जनताले, अमेरिकन जनताले। नत्र जहिले पनि अमेरिकामा एकचोटि प्रेसिडेन्टमा 2 पटक हुन्छ कि, हार्ने चान्स कमी छ। तर यसपालि ठ्याक्कै उल्टो इतिहास। कारण कि कोभिडको महामारीमा
ट्रम्पको अभिव्यक्तिको कारण चाहिँ जनता निराश भयो। कस्तो राष्ट्रपति पाएछ भने हामी कहाँ पनि त्यस्तै बेसार तातपानी खानु होइन भन्ने किसिमको अभिव्यक्ति दिनु हाम्रो प्रधानमन्त्रीले चाहिँ त्यो मेडिकल साइन्स त मान्ने नि त्यस्तो कुराहरू होइन। आशा गरौँ बहस छलफल आलोचना आत्मलोचनाको बीच चाहिँ अझै पनि सुध्रिएर जाने सम्भावना पनि प्रबल रहेको छ। आम जनताले अपेक्षा गरे अनुसार चाहिँ सरकार पनि हिँडोस् भन्ने कामना गरौँ। तपाईँहरूको पनि गतिविधि चाहिँ त्यतातिर केन्द्रित होस् भन्ने चाहिँ हाम्रो पनि चाहना हो, आम जनताको पनि चाहना हो। म तपाईँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता सांसद भीमसेन दास प्रधान। आजको लागि संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।